एकदम ठाडो हिमालय चढे जस्तो चढ्नु पर्ने छ एउटा एकदम यो टुप्पा देखिरहेको टुप्पा पुग्नु पर्छ एकदमै ठाडो छ मेरो ट्रेकिङ पार्टनरहरू दुइटै अगाडि लागिसक्यो कि मलाई छोडेर हिँडिसके खानीहरूले मसालु बेस क्याम्पको हामी आज फोर्थ डेमा हिँडिरहेको छौँ आज हामीले दुइटा पास गरेर आऊँ हिउँ नै हिउँ छ हामी बिहानदेखि हिँडिरहेको छौँ 10 बज्यो 7, 8, 9, 10 चार घन्टा चाहिँ रेगुलर हिँडिरहेको छौँ अहिले चाहिँ यति ठाडो उकालो यो एभरेस्टतिर तिमीले एभरेस्ट चढे जस्तो क्या मास्थ्यो यो एकदम बाक्लो छ चिप्लो पनि एकदमै तल पुगिन्छ तलतिर मान्छेहरू हुन्छन् हामी एकदम उच्च बनाउनु साथ चढिरहेको छौँ एक खुड्किलाई हाल्दै चल्दै आइरहेको छौँ डर पनि छ साहस पनि छ खुसी पनि छौँ मनोरञ्जन पनि उच्च छ यो मकालु बेस क्याम्पको सबैभन्दा गाह्रो 41 सय मिटरमा रहेको पासको टप हो यहाँ दुईवटा टी सप पनि छ यसो रेस्ट गर्न र चिया र नास्ता खानको लागि गाह्रो छ यो पास गाह्रो यो अर्थमा कि हिउँ धेरै भएको कारणले गर्दा हिँड्दा हिँड्दै खुट्टा लगभग कम्मरसँगै गाडिने अनि हल्का ओह्रालो हुँदा पनि कन्ट्रोल नभएर लडिहाल्ने अनि कुहिरोले गर्दा त अगाडिको र पछाडिको मान्छे अनि ट्रेल देख्नलाई पनि असाध्यै गाह्रो ठाडो उकालो उक्लिँदा चिप्लियो भने तलै पुग्ने डरले पनि गाह्रो नै लाग्यो मलाई यो पास एकजना शेर्पा ताईको अनुसार मकालु समिट गर्दा क्याम्प वानबाट क्याम्प टू जाँदाको फिल अल्टिट्युड कमै भए पनि यो पासले त्यो अनुभव मजाले गराउँछ रे Hello.